जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, म वीरेन्द्र। कार्यक्रम गञ्जका कुरामा स्वागत छ। गञ्जका कुरामा हामी नेपालगञ्जका कुरा गर्नेछौँ। हरेक सहरसँग अनेक कथा हुन्छन्, सुन्दरता हुन्छन्, सम्भावना हुन्छन् र विडम्बना पनि हुन्छन्। नेपालगञ्ज पनि कथै कथाको सहर हो, सुन्दरताको सहर हो, सम्भावनाको सहर हो र विडम्बनाको सहर पनि हो। देशका थुप्रै सहरहरूमध्ये बेग्लै पहिचान भएको यस सहरका धेरै कुराहरू लेख्न, पढ्न, हेर्न, हेराउन र देख्न देखाउन बाँकी छन्। यही कुरालाई महसुस गरेर जी नेपाल एचडी टेलिभिजनले कार्यक्रम गञ्जका कुरा सुरुवात गरेको छ। यस कार्यक्रमलाई तपाईँ जी नेपाल एचडी टेलिभिजनमा पाक्षिक रूपमा बिहिबार साँझ 4:30 बजे र पुनः प्रसारणमा मङ्गलबार दिउँसो 2 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रम गञ्जका कुराको आज पहिलो अङ्क। यस अङ्कमा हामी नेपालगञ्जको इतिहासलाई संक्षेपमा प्रस्तुत गर्नेछौँ। नेपालको ऐतिहासिक सहर नेपालगञ्ज बाँकी जिल्लाको सदरमुकाम। यस सहरसँग थुप्रै कथा छन्। आज हामी यसको रचना गर्वको कथा प्रस्तुत गर्दैछौँ। लामो कालखण्ड बित्दा पनि नेपालगञ्ज सहरको अधिकांश इतिहास अलिखित थियो। विक्रमसम्म 2076 सालमा मध्यपश्चिम स्रष्टा समाजले नेपालगञ्जको इतिहास समेटेर सद्भावको सहर नेपालगञ्ज पुस्तक प्रकाशन गर्यो। सोही पुस्तकमा आधारित रहेर नेपालगञ्ज सहरको आजको स्वरूप कसरी बन्यो भन्ने विषय यहाँ पस्कदैछौँ। सद्भावको सहर नेपालगञ्ज पुस्तकमा साहित्यकार सनत रेग्मीले त्यस बखतको नेपालगञ्जका बारेमा जनश्रुतिका कुराहरूलाई रेका कुरा शीर्षकमा रोचक ढङ्गले लेख्नु भएको छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको विश्वासपात्रको रूपमा नेपालगञ्ज सहर बसाउन आएका सुब्बा पद्मनाभ जोशी र सिद्धिमान सिंह राजभण्डारी नेपालगञ्ज सहरको जग बसाउने सरकारी अधिकारी मानिन्छन्। सिद्धिमान सिंह राजभण्डारी तत्कालीन बडा हाकिम थिए। पद्मनाभ जोशी सुब्बा थिए। राजभण्डारी र जोशीको भूमिकाबारे विस्तृत रूपमा जान्न सद्भावको सहर नेपालगञ्ज पुस्तक पढ्न सक्नुहुन्छ। नेपालगञ्ज सहरको इतिहास कोट्याउने हो भने सन् 1860 सम्म पुगिन्छ। अर्थात् आजभन्दा 160 वर्ष अघि नेपालगञ्ज सहर बस्न सुरु भयो। सहर बसाउन सुरु हुँदाको बखतमा सुब्बा पद्मनाभ जोशीसँगै तत्कालीन अवध राज्यकी बेगम हजरत महलको भूमिका पनि जोडिन्छ। नेपालले सुगौली सन्धि हुँदा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतको भूभाग गुमाउनु परेको थियो। यो भूभाग तत्कालीन अवध राज्यको तुलसीपुर स्टेटमा गाभिन गएको थियो। हजरत महल तत्कालीन अवध राज्यमा अङ्ग्रेजहरूको उपनिवेश विरुद्ध लडिन्, जसलाई अङ्ग्रेजहरूले गदरको संज्ञा दिए। नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेगमको आन्दोलनलाई दबाउन अङ्ग्रेजहरूलाई आफैले सेनाको नेतृत्व गरेर सहयोग गरे। बेगम हार मानेर भाग्दै आफ्ना सेना र सहयोगी सहित बाँकेको बाँके गाउँमा आएर बसिन्। बेगमको विद्रोहलाई दबाउन सहयोग गरेपछि खुसी भएर अङ्ग्रेजहरूले जङ्गबहादुरलाई नेपालले सुगौली सन्धिमा गुमाएको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गरे। सन् 1772 सुगौली सन्धि हुँदा भारतको अवध राज्यमा गाभिने गरी नेपालको हातबाट छुटेको भूभाग सन् 1861 नेपालमा फिर्ता आयो। झन्डै 89 वर्षसम्म आफ्नो मुलुकमा नरहेको हुनाले जङ्गबहादुरले यस क्षेत्रको नाम नयाँ मुलुक राखे र सदरमुकाम बनाए बाँकेलाई। र बाँकेमा उनले नेपालको झल्को दिने एक सहर बसाउन लगाए, जुन आजको नेपालगञ्ज हो।
अवधबाट भागेर आएकी बेगम हजरत महल अङ्ग्रेजले जमिन फिर्ता गरिदिएपछि नेपालको अधीनमा रहेको जमिनमा आइपुगेकी थिइन्। बेगमसँग प्रशस्त धन थियो, तर कुष्ठरोग लागेकोले उनी दुखी थिइन्। संयोगले सुब्बा पद्मनाभ जोशीले जडीबुटी र तान्त्रिक विधिले कुष्ठरोग निको पार्छन् भन्ने हल्ला उनले सुनिन् र जोशीलाई भेट्न पुगिन्। जोशीले पनि रोग निको पार्ने प्रयास गर्ने बताए र साथै बेगमलाई नेपालगञ्ज सहर बसाउनका लागि नवदुर्गाका नाममा 9वटा कुवा खनाइदिन भने। बेगमले जोशीलाई धन सम्पत्ति दिइन् र आफ्नो तर्फबाट कुवा खनाइदिन आग्रह गरिन्। त्यही अनुसार जोशीले शाहपुरवादेखि धनभोजीसम्म एउटै आकार र नक्साका 9वटा कुवा बनाउन लगाए। नेपालगञ्जको आजको आबादी भएको ठाउँमा जङ्गलै जङ्गल थियो। 1960-61 तिर भारतमा रेलवेको विकास हुन थालेको थियो। यहाँको जङ्गल फडानी गरेर काठ निकासी गर्ने, यो नयाँ मुलुकमा रस्ती बस्ती बसाई गुल्जार गर्नुपर्ने र जङ्गबहादुरको समयको प्रशासनिक व्यवस्था मिलाउनु पर्ने जिम्मेवारी कर्णेल सिद्धिमान राज भण्डारीको काँधमा थियो। उनकै सल्लाहमा जङ्गबहादुरले पञ्चखत बाहेक मुद्दामा कैद तोकिएकाहरू नयाँ मुलुक गई बस्छन् भने माफी दिने सनद जारी गरेका थिए। नेपालगञ्ज मात्रै नभई बाँकेकै पुरानो गाउँ भने बाँकी गाउँ हो। टोलमा मुसलमान लोग बैठता है, गोरी लोग बैठता है, कहार लोग बैठता है, इधर सब कुर्मी बैठत है, आहिर लोग बैठत हैं, यादव लोग। घर ये सब खपड़ा को पिए और मान्छे यस्तै पिए। के काम गर्थे त्यो बेलाका मान्छेहरू? मजदूरी गर्थे, कसैले ठुला भएर जग्गावालाले खेती काम गर्थे। नेपालगञ्जमा सहर बस्नु अघि यहाँको बजार लाग्ने ठाउँ जयसपुर थियो। 18औं शताब्दीतिर बस्तीहरूमा आफ्नो व्यापारिक उत्पादन गर्न लखनऊ, कानपुर, उन्नाव र रायबरेलीबाट ठुला ठुला व्यापारीहरू हिउँदमा आउन थाले। बुटवलतिर जाने हाट गर्ने हटारूहरू नजिकै सामान पाइन थालेपछि रुकुम, रोल्पा, सल्यानतिरकाहरू जर्दा, तुलसीपुरतिर झर्न थाले र सल्यान, दैलेख, सुर्खेततिरकाहरू बाँके झर्न थाले। रायबरेली र महाकवि जयसीको गाउँ जायसनिरका व्यापारीहरू बाँकेमा आएर व्यापार गर्न थाले। त्यति बेला जायसतिरबाट आएका व्यापारीहरू बस्ने बगैँचालाई जायसपुर काँचा भनिन्थ्यो, जो अपरभंश भएर जयसपुर हुँदै जयसपुर हुन गएको छ। नेपालगञ्जको पहिलो व्यापारिक थलो जयसपुर बगैँचा नै थियो। सन् 1860 मा नयाँ मुलुक नेपालले पाएदेखि नेपालगञ्ज नगर बसी नसक्दासम्म यो बजार जयसपुरमै लाग्थ्यो। बजारको विस्तार सुरुमा त्यो जयसपुर भएको। जयसपुरबाट त्यो उताको पट्टिको व्यापारी आउँथे, यतापट्टि पहाडबाट त्यो घिउछिउ आउँथ्यो। त्यो हाम्रो पूर्वजहरू, अहिले त यहाँ नेपालगञ्जका मेरो पूर्वज होइन, यो भारतमा उत्तर प्रदेशका रायबरेली ठाउँ छ। त्यहाँबाट हाम्रो बुवा बाजेहरू पहिले पालामा परबाजेहरू यहाँ जयसपुरमा आउँथे। यहाँबाट वहाँ कानपुरबाट त्यो लोहल लेता ल्याउँथ्यो। यहाँबाट त्यो घिउ ऊँटको खालमा घिउ भरेर उता लग्नुहुन्थ्यो। ऊँटको छालबाट ठुलो हुन्थ्यो, जस्तो डग छ, ताँबाको हुन्छ, हाम्रो त्यस्तै बना ठुलो हुन्थ्यो। त्यो त्यसमा पुरा घिउ भरेर यहाँबाट त्यो गाडामा लादेर त्यो उता लग्नुहुन्थ्यो। त्यो वहाँ कानपुर, बनारस यहाँसम्म पुर्याएर यहाँबाट लाग्थ्यो। सिद्धिमान सिंहले सुब्बा पद्मनाभलाई तराईमा नेपालको झल्को दिलाउने नयाँ सहर बसाउने गरी काम थाल्न आदेश दिए। पद्मनाभले काठमाडौँ र भक्तपुरबाट कालीगढ झिकाई यहाँ झिङ्गटी र तेलिया इट्टा बनाउन लगाए। बाँकेका जङ्गलबाट साल र धौका लामा लामा लट्टानहरू चिरान गरी ल्याए। तिनै सामग्रीले 360 सरकारी कोठी बनाए। त्रिवेणी मोडदेखि दक्षिण हालको ओमकारमल खेतानको घरसम्म र पूर्व पन्नालाल गुप्ताको घरदेखि पश्चिम निमको रुखसम्म दुवैतर्फ काँचो इट्टाको प्रयोग गरी झिङ्गटीले छाएका घरहरू बनाए। पुरा उता बाल्दा तलाउ, यो सब उता जुन छ गढी थियो, यो हनुमान गढी। यहाँ यसैमा केही सैनिकहरू यो सब बस्थ्यो त्यो वखतमा। कोही बाहिरको व्यक्ति या राजा महाराजा कोही आउँथ्यो भने त्यही बसोबास उनको हुन्थ्यो त्यो गढीमा।
यसको नेपालगञ्जको चारैतिर हाम्रो एक तलाउ जस्तो यता पूर्वपट्टि रानी तलाउ ठुलो तलाउ थियो, सानै थियो नेपालगञ्ज, त्यसको छेउछेउमा तलाउ छेउ यही बार्डर थियो, नगरको बार्डर यही थियो तलाउ। त्यो यता खानेपानीका लागि कुवा खनाइए, सडकको बीचबीचमा बर, पिपल र काब्रोका रुखहरू पनि लगाइए। 1918 देखि 1942 सम्म बाँके मालका सुब्बाका रूपमा बसेका पद्मनाभले 1939 मा 21 वर्षको अवधिमा नेपालगञ्ज बजार पुरै तयार गरे। जयेशपुरको खसियारी बजार चलिरहेकै थियो। विक्रम सम्वत 1939 मा नेपालगञ्ज बजार तयार भयो अनि व्यवस्थित रूपबाट बजार व्यवस्थापन भएपछि मात्र नेपालगञ्जमा भन्सार कार्यालय ठेक्कामा दिइयो। त्यसभन्दा पूर्व 1935 मा नै जङ्गबहादुरले बाँके जिल्ला सल्यानगौडाका बडा हाकिम लोकबहादुर थापालाई 35,000 मा ठेक्का दिएका थिए। सल्यानगौडाको अधीनमा बाँके जिल्ला भएपछि उनले यहाँ पहिलो प्रशासनिक र व्यापारिक संयुक्त अफिस खोलेका थिए, जसलाई कठमहल भनिन्थ्यो। सो कठमहलले काठको कटान, छपान र निकासीको काम गर्थ्यो। भारतमा त्यस बखत रेलवेको विस्तार प्रारम्भ भइसकेकोले नेपालगञ्जबाट ठूलो मात्रामा निकासी हुने पहिलो वस्तु नै सालका गिडाहरू थिए। त्यसबेला मोटर, ट्रक र रेलवे नभएका हुनाले काठका गिडाहरू हात्ती र उट मार्फत यहाँबाट भारततर्फ निकासी गरिन्थ्यो रे। नेपालगञ्ज बजार बस्ती बसिसकेपछि जयेशपुरको खसियारी बजार नेपालगञ्ज सर्यो। दैलेख सुर्खेततिरबाट आएका हाट गर्ने हटारूहरू दैलेखी बगियामा र दाङ सल्यानतर्फबाट आएका हटारूहरू सल्यानी बगियामा बास बस्थे। भारततिरबाट आएका लाहुरे, काला पहाडतिर काम गरेकाहरू स्थानीय साहुकोमा नै डेरा गरी बस्ने गर्थे। सबै जिनिसहरू मुद्रामै खरिद बिक्री हुन थालेका थिए। नेपालगञ्जको बस्ती विकास र मुद्रा प्रचलनसँगै खसियारी बजारमा रौनक पनि बढ्न थाल्यो। नेपालगञ्जको बस्ती विकास भई नेपालगञ्ज बजार दैनिक रूपमा सञ्चालन भए पनि यहाँको मुख्य व्यापारिक चहल पहल भने तिहारपछि बढ्दै जान्थ्यो। मुङ्सिर लाग्न साथ पहाडतिरबाट हाट गर्ने हटारूहरू नेपालगञ्ज ओर्लिन थाल्थे। खसियारी बजारमा नयाँ आएका वस्तुहरूलाई सडकमा ओछ्याएर हटारूहरूलाई आकर्षित गर्ने गरिन्थ्यो। 4 महिने खसियारी बजारपछि बजार सुनसान हुन्थ्यो। 4 महिना व्यापार गरेर 8 महिना आराम गर्ने परम्पराको व्यापारबाट नेपालगञ्जको उद्योग व्यापारको प्रारम्भ भएको हो। 12वटा फर्म रजिस्ट्रेसन भएको, यहाँ तुलसीपुर स्टेटको व्यक्ति आएर यहाँ त्रिभुवन चौकमा कोतवाली थियो। एउटा गोलाइमा 8वटा पसल थियो। त्यो पसलहरूको 2टा त्यहाँ उसमा पुलिस बस्ने, 6वटा पसलमा पसल थिए। नुनको पसल, कपडाको पसल, यस किसिमको साना साना पसलहरू थिए। माथि एउटा डब्ली थियो, त्यसमा त्यो कारिन्दा तुलसीपुरको बस थियो। यो बजारको 365 पसलको ठेका उठ्यो। यसको बैठकी, यसको जति पनि बजारमा किन बिक्न हुने त्यो सारा रिकर्ड उसले त्यो राख्थ्यो। पहाडबाट पहाडीहरू घिउ ल्याउने, बेसार ल्याउने, यो हाम्रो किरानाको सामान, बालछर हो, कुटकी हो, रामदाना हो, यस किसिमको सामान यो सब के थियो यहाँ लिखाउनु पर्थ्यो लाएर यहाँ मालअड्डामा। 20 टीन को, 50 टीन को, 60 टीन को समझ लो। टीन 15 किलो 16 किलो आउँथ्यो एउटा टिनमा। त त्यसको यहाँ व्यापार बडा लामो थियो नेपालगञ्जमा। उनीहरू ल्याउँथे, त्यो बिचमा एउटा दलाल हुन्थ्यो, उनीहरूले उनीबाट किनेर हाम्रो पासमा ल्याउँथे। यस्तो थियो व्यापारको सिस्टम। यसरी नेपालगञ्ज बजारको पहिलो चरणको काम सम्पन्न भयो। पद्मनाभको कामबाट प्रभावित भई तत्कालीन राणा सरकारले पद्मनाभकै छोरा शिवनारायण, जसलाई नानी बाबु सुब्बाको नामले चिनिन्थ्यो, उनलाई कप्तानी दर्जा दिई बाँके मालका हाकिम र दोस्रो चरणको बजार निर्माणको जिम्मा दिइयो। नानी बाबुले विक्रम सम्वत 1942 मा भारतको बिस्कोहरबाट व्यापारीहरू ल्याएर हालको बिस्कोहरियन टोलदेखि एक्लेनी मोडसम्म, उत्तर एक्लेनी मोडदेखि नन्दलाल वैश्यको घरसम्म दुवैतर्फ कोठी बनाई बिस्कोरियन टोल बनाए र एक्लेनी बजार निर्माण गराए। नानी बाबुले नै गगनगञ्जको कठमहल पनि निर्माण गराए। 1947 देखि 1950 सम्ममा हालको जिल्ला प्रशासन कार्यालय रहेको तत्कालीन बडा हाकिमको कार्यालय बन्यो। हालको भोरे स्कुल रहेको ठाउँमा नेपाली पल्टनको टुकुडी बडा हाकिम कार्यालय नजिकै बाँके हुलाक नजिक ब्यारेक स्थापना गरी सर्यो।
1947मै तत्कालीन श्री 3 वीर शमशेरले काठमाडौँ, मोरङ र नेपालगञ्जमा अस्पताल बनाउने निर्णय गरे। सोही अनुसार त्यति बेलाका बडा हाकिम केशर सिंह थापाले भवानीयापुरका जमिनदारले झाडीझुडिया फाडेर बनाएको जग्गामा 15 शैय्याको पी वीर अस्पताल अर्थात् हालको भेरी अस्पताल स्थापना गरे। विक्रम सम्वत 1947मै बेलायतकी महारानी भिक्टोरियाको जेठा नाति प्रिन्स एल्बर्ट बाँकी बर्दियाको जङ्गलमा शिकार खेल्न आएका बखत उनको शिकार व्यवस्था गर्न भनेर अहिलेको महेन्द्र पार्क भएको स्थानमा घर टहराहरू बनाइए। त्यही घर टहरालाई पछि बडा हाकिम काशीराज पाध्याको सराय बनाइयो। उक्त सरायमा भारतबाट अस्थायी व्यापार गर्न आउने व्यापारीहरू हिउँदभरि बसेर आफ्नै देश फर्कन्थे। नेपालगञ्ज बजारको निर्माण सँगसँगै यहाँका अरू टोलहरूको पनि विस्तार हुन थाल्यो। घरबारी टोल, गगनगञ्ज, सदरलाइन आदि टोलहरू बजारको निर्माणसँगै विस्तार भए। त्यस बेलाको बजारमा झिङ्गटीले छाएका एकतल्ले घरहरू थिए। घर बाहिर टिनको पाली हालेर त्यही पालीलाई पसलको रूप दिने चलन थियो। सुब्बा पद्मनाभ जोशीसँगै आएका पोखरा बैदामका रूपाखेतीहरूले घरबारी टोल बनाए। रानी तलाउ कठमहलका कर्मचारीहरूले गगनगञ्ज टोल बनाए। तत्कालीन लेफ्टिनेन्ट गगन सिंह सुवारले पहिला घर बनाएकोले उक्त टोलको नाम नै गगनगञ्ज रहन गयो। विक्रम सम्वत 1990को भूकम्पले देशभरि ठूलो क्षति भयो। झिङ्गटीले छाएका बागेश्वरी मन्दिरको छत र गजुर भत्कियो। रानी तलाउको लोक भक्तेश्वर महादेवको प्यागोडा शैलीको मन्दिर पनि भत्कियो। चोक बजारको बीचमा रहेको 2 तल्ले घर पनि भत्कियो। यिनको पुनर्स्थापनाका लागि तत्कालीन श्री 3 युद्ध शमशेरले बनाउने अड्डा भनेर नयाँ अड्डा स्थापना गरे। अड्डाको हाकिम भएका विश्वजङ विष्टले बागेश्वरी मन्दिर र लोक भक्तेश्वर मन्दिरलाई गुम्बज शैलीमा पुनर्निर्माण गराए। विक्रम सम्वत 1990 पछि नेपालगञ्जमा बजारको आवश्यकता अनुसार विभिन्न जाति समूहका मानिसहरूको आगमन र स्थायी बसोबास बढ्न थाल्यो। बाँकी जिल्ला थारूहरूको बस्ती थियो। थारूपछि अवधि संस्कृति मान्ने कुर्मीहरूको बसोबास पनि यहाँ थियो। नदी पार जुन छ, नदी पार धेरै थारूहरूको बस्ती थियो। नदीको यतापट्टि जुन छ यो कुर्मीहरूको बस्ती। हाम्रो यो जातिगत जस्तो मैले अहिले भनेको यो जातिजातको सिक्खहरू बस्थे, सिक्खन पूर्वा थियो। यता जुन बनियाहरू बस्ने बनिया गाउँ थियो। बनिया गाउँ पनि कुर्मी र बनियाहरू मिसेर बसेको थियो। तो यस किसिमले यो वरिपरि नेपालगञ्जको यो पुरै यो नेपालगञ्ज के थियो, यो मेन बाँकी गाउँ थियो। त्यति बेला अधिकांश थारू र अवधि संस्कृति मान्ने समुदायहरू लाख र गिलोटका गहना लगाउँथे। हुने खाने जमिनदार र चौधरीहरू मात्रै सुन चाँदीका गहना लगाउँथे। उनीहरूको माग पूर्ति गर्न केही लखेर परिवारहरू त्रिभुवन चोकको उत्तरतर्फ एकलैनीको मोडसम्म बसोबास गर्न थाले र यस टोलको नाम लखेरन टोल भयो। हालको दुर्गा मन्दिरको सामनेदेखि हालको देवीगञ्जसम्म केही कुमालहरू बसोबास गरी माटोका भाँडाहरू बनाउने काम गर्न थाले र यस टोलको नाम कुम्हारन टोल अर्थात् कुमाल टोल रहन गयो। त्यसबेला नेपालगञ्जमा संयुक्त परिवारको प्रचलन थियो। मानिसहरूले पित्तल, काँस मिसिएको ढलोटको कसौडी, काँसको थाल र पित्तलको लोटा र गिलास, ठुल्ठुला बाटा र परातहरूको प्रचलन थियो। भाँडाहरू फुटेर वा पाल परेर काम नलाग्ने भएपछि तिनीहरूलाई गलाई पुनः नयाँ भाँडा बनाउने सिप भएका कसेराहरू त्रिभुवन चोकको पश्चिमपट्टिको निमको बोर्डदेखि उत्तरतर्फ मुस्लिम कसकर र हिन्दू ठटेरहरू बसे। उनीहरू बसेको ठाउँकै आधारमा ठठेरन टोल र कसकर टोल नामाकरण भयो। यसरी नेपालगञ्जमा जातीय बसोबासका आधारमा टोलहरूको नामाकरण हुँदै आयो। 1990 सम्म नेपालगञ्जमा मुस्लिम आबादी पनि बढिसकेको थियो। अधिकांश मुस्लिम परिवारहरू हालको एकलैनीबाट गगनगञ्ज जाने बाटोमा बसे। सुरुमा मुस्लिमहरूप्रति असहिष्णु भएका हिन्दूहरूले कौवा खानेहरूको बस्ती भनेर त्यस टोललाई कौवा खानी टोल नामाकरण गरे। अल्पसंख्यक मुस्लिमहरूले त्यसबेला त्यस कुराको विरोध गर्न सकेनन्। तर पछि यहाँका मुस्लिम समुदायले असहिष्णु हिन्दूहरूलाई भाइचारा र सद्भावको पाठ सिकाउँदै टोलको नाम नै हिन्दू धर्मसँग मिल्ने देवीगञ्ज राखिदिए। नेपालगञ्जको तत्कालीन सवारी साधन भनेको हात्ती घोडा मात्रै थिए। गाउँघरतिर बैलगाडा र लडु मात्र थियो। सडकहरू धुलाम्य हुन्थे। साहु महाजनको घर अगाडिको धुलो साम्य पार्ने काम गोडिया कहरहरूले गर्थे। तिनीहरू जातिगत टोल बनाएर नारायण विद्यालयको पछाडिपट्टि बसे। घाँस काट्ने र त्यही बेचेर गुजारा गर्ने घसियारहरू पनि तत्कालीन सरायको उत्तरपट्टि घसियारन टोल बनाएर बसे।
डसना सिरक बनाउने, रुवा फटकार्ने आदि काम गर्ने मुस्लिम जोलाहाहरू सरायको पछाडिपट्टि जोलाहान पुरुवा टोल बनाएर बसे। खसीबोका काट्नेहरू बस्ने टोललाई बगरे टोल नामाकरण गरियो। चोक बजार अर्थात् हालको त्रिभुवन चोकमा भएको भन्सार उठाउने भन्सार घर भत्किएको र जुद्ध शमशेरकै पालामा भन्सार र घर बैठकी बसाउने गरी हाल नगर भवन भएको ठाउँमा भन्सार कार्यालय स्थापना गरियो। विक्रम सम्वत 2002 सालमा ताक्ष विक्रम नेपालगञ्जमा बडा हाकिम भएर आएको बेला चौकको चारपाटे भवन भएको ठाउँमा अर्थात् हालको त्रिभुवन चोकमा जुद्ध शमशेरको राजसी पोसाक र कल्की समेत भएको अर्धकदको शालिग बनाइयो। अहिलेको नगर भवन भएको ठाउँमा निकासी, पैठारी, भन्सार असुल उपर गरिने भएकोले त्यस ठाउँलाई नाका टोल भन्न थालियो। यसरी मानिसहरूको पेसा र पहिचानका आधारमा नेपालगञ्जका टोलहरू नामाकरण भए। नेपालगञ्ज एउटा जिउँदो सहरको रूपमा विकसित हुँदै आयो। सद्भावको सहर पुस्तकमा साहित्यकार रेग्मी लेख्छन्, विक्रम सम्वत 2001 सालसम्ममा विस्तारित नेपालगञ्ज बजारको पुनः विस्तार भने विक्रम सम्वत 2030 सालपछि द्रुत गतिले अघि बढ्यो। विक्रम सम्वत 2001 सालसम्म नेपालगञ्ज नगर पूर्वमा मेघालय अर्थात् पिलीकोठीदेखि बागेश्वरी मन्दिर हुँदै धम्बोजीसम्म, उत्तरमा त्रिवेणी मोडदेखि दक्षिणमा महाकाली मिलसम्म विस्तारित भइसकेको थियो। विक्रम सम्वत 1917 देखि बस्न थालेको नेपालगञ्ज विक्रम सम्वत 2001 सालमा आएर जुन रूपमा तयार भयो, विक्रम सम्वत 2030 सालसम्म त्यही रूपमै कायम थियो। रेग्मी लेख्छन्, बीचमा खाली भएका जग्गाहरूमा घरहरू बन्दै गए, जनसङ्ख्या बढ्दै गयो, ससाना टोलहरू विस्तारित हुँदै गए। नेपालगञ्जको पहिलो चरणको विकास विक्रम सम्वत 2001 सालमा नै पुरा भएको हो। त्यस बखतको नेपालगञ्ज बजारको तस्बिर टोनी हेगनको नेपाल पुस्तकमा छापिएको छ। विक्रम सम्वत 2030 सालसम्मको नेपालगञ्ज नै नगरपालिका र नगर पञ्चायतको रूपमा संस्थागत भएको हो। विक्रम सम्वत 2030 सालपछि मात्र भ्रिकुटी नगर, शान्तिनगर, कारकादोको रूपमा नेपालगञ्ज विस्तारित हुँदै गयो। विक्रम सम्वत 2048 सालपछि नेपालगञ्ज नगर विकास योजना अन्तर्गत नयाँ सडकको विस्तार भयो। त्यसभन्दा पहिला रत्न राजमार्गको निर्माणसँगै सुर्खेत रोडको विकास भएको हो र आज नेपालगञ्ज उपमहानगर भएको छ। यो आफ्नो विकास गति अनुसार महानगरको गन्तव्यतिर अघि बढिरहेको छ।
हवस् त दर्शकवृन्द, आजलाई गञ्जका कुरा यति नै। आजको अङ्कमा हामीले नेपालगञ्जको आजको स्वरूप कसरी बन्यो भन्ने विषयमा चर्चा गर्यौं। अर्को अङ्कमा नेपालगञ्जका कुनै महत्त्वपूर्ण पाटाका विषयमा चर्चा गर्नेछौँ। नेपालगञ्जका लुकेका पाटाका विषयमा जान्न कार्यक्रम गञ्जका कुरालाई पछ्याउनुहोला। यो कार्यक्रम जी नेपाल एचडी टेलिभिजनमा पाक्षिक रूपमा बिहिबार साँझ 4:30 बजे र मंगलबार दिउँसो 2 बजे हेर्न सक्नुहुन्छ। आजलाई गञ्जका कुरा यति नै। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै